स्वागत छ भाइ भनेरलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले लास्ट भिडियोमा लास्ट टाइम यो क्वेसनलाई के गरेर सल्भ गरिरहेका थियौँ, यो क्वेसनको बारेमा डिस्कस गरिरहेका थियौँ। अब हामीहरूले यो क्वेसनलाई के गर्छौँ, पहिले यो क्वेसनलाई सिद्ध्याउँछौँ अनि त्यसपछि अर्को क्वेसनमा अर्को क्वेसन सल्भ गर्नेछौँ। हामीहरूले के गरेका थियौँ त लास्ट टाइम, यहाँसम्म गरेका थियौँ है, यहाँसम्म गरेका थियौँ हामीहरूले ओबी भेक्टर र ओए भेक्टरको के गऱ्यौँ त, हामीहरूलाई गिभन थियो पोजिसन भेक्टर, त्यसैलाई रिप्लेस गरेको छ यहाँ। ओए भेक्टर भएको ठाउँमा पोजिसन भेक्टर ओए गिभन हामीहरूले त्यो राख्यौँ, अनि त्यसपछि हामीहरूसँग के थियो त एम इज टु एनको रेसियो थियो। यो पी भन्ने पोइन्टले एबी भन्ने लाइनलाई कि त टू इज टु वानको रेसियोमा डिभाइड गरेको छ भनेर हामीलाई क्वेसनमा गिभन थियो, अनि त्यही कुरालाई हामीले के गऱ्यौँ त यहाँ तल आएर यो इन्टर्नल डिभिजनको फर्मुलामा युज गऱ्यौँ। अनि त्यसपछि यसलाई अब हामीले के गऱ्यौँ त आई भेक्टरलाई एड गरिदियौँ, अनि जे र जे भेक्टरलाई पनि एड गऱ्यौँ। एड गर्दा के आयो त हामीहरूको 9i vector - 3j vector। अब मैले यो दुइटैलाई के गर्छु त आई भेक्टर र जे भेक्टरलाई इन्डिभिजुअल्ली 3ले डिभाइड गर्दा के आयो त मेरो 3i vector 9i vector 3ले डिभाइड गर्दा के आयो त मेरो 3 3 9 9 3i vector। त्यसै गरी 3j vectorलाई डिभाइड गर्दा के आयो त मेरो 1j vector। मेरो ओपी भेक्टरको पोजिसन भेक्टर कति आयो त 3i vector - j vector। हो त्यही कुरालाई मैले के गरेँ त्यहाँ फिगर बनाएर लेखेको छु यसरी। लास्टमा तपाईँहरूले पनि फिगर बनाएर, जस्तै मैले यहाँ ओपी भन्ने लास्टमा निकालेको कुरा हो, यसलाई चाहिँ के गरेको छ फिगरमा यसरी देखाइदिँदा अझै राम्रो हुन्छ है। त्यसै गरी यहाँ मसँग अर्को एउटा क्वेसन छ, यो क्वेसनमा के भन्छ त भन्ने कुरा, क्वेसनमा पनि भनेको चाहिँ सेम कुरा नै हो, माथि जस्तै छ सेम छ, तर यहाँ के छ त रेसियो फरक छ र त्यसै गरी पोजिसन भेक्टरहरू अलिकति फरक छन्, पोजिसन भेक्टरहरू पनि फरक छन्। जस्तै यहाँ हामीहरूलाई के गिभन छ त ओए पोजिसन भेक्टर गिभन छ, त्यसै गरी ओबी पोजिसन भेक्टर छ, जुन चाहिँ मैले के गरेँ त्यहाँ फिगरमा यसरी देखाएको छु तपाईँहरूलाई। अनि हामीहरूलाई अरू के गिभन छ त यहाँ ओए भेक्टर र ए ओबी भेक्टर भयो, यो भयो, अनि फाइन्ड दि पोजिसन भेक्टर अफ पोइन्ट एम भन्छ। जस्तै मेरो यो ओरिजिनको पोइन्ट ओ छ, ओबाट ओएम भेक्टर भन्ने मैले यसरी ड्र गरेँ, जुनले चाहिँ के गरेको छ त एबी भन्ने भेक्टरलाई डिभाइड गरेको छ इन्टर्नल्ली 2:3 रेसियोमा इन्टर्नल्ली डिभाइड गरेको छ बिए भन्ने लाइनलाई। अब यो क्वेसनलाई के गर्छौँ त हामी फेरि यहाँ यो क्वेसनलाई पनि डिस्कस गर्छौँ, यो क्वेसनलाई पनि सल्भ गर्छौँ। हियर सबैभन्दा पहिला के गरेँ त मैले लेट ओ भन्ने एउटा ओरिजिन मानेको थिएँ, बिदी ओरिजिन, लेट ओ बिदी ओरिजिन, देन देन ओए भेक्टर गिभन छ मसँग, पोजिसन भेक्टर गिभन छ, कति गिभन छ त 3i vector - j vector, अनि त्यसै गरी ओबी भेक्टर पनि गिभन छ, ओबी भेक्टर कति छ त मेरो 4i vector + 5j vector, रेसियो अफ के त एबी, रेसियो अफ बी ए, रेसियो अफ एबी इज इक्वल्स टु के छ त मेरो एम इज टु एन, यो भनेको मेरो 3:2। वी हेभ हामीहरूसँग के छ त इन्टर्नल डिभिजनको फर्मुला छ। अब इन्टर्नल डिभिजनको फर्मुला के छ त ओएम भेक्टर इज इक्वल्स टु एम बी भेक्टर, बी भेक्टर भनेको मेरो के त ओबी पोजिसन भेक्टर, त्यसै गरी एन ए भेक्टर अपन एम प्लस एन। अब यसमा मेरो एम भनेको 3
बी पोजिसन भेक्टर के भन्छ मसँग फोर आई भेक्टर प्लस फाइभ जे भेक्टर फोर आई भेक्टर प्लस फाइभ जे भेक्टर अनि त्यसै गरी अनि एन गिभन छ मसँग एम इज टू एन थियो हामीहरूसँग कहाँ छ त थ्री इज टू टू यसमा टू भनेको मेरो के भयो त एन त्यसै गरी मसँग ए पोजिसन भेक्टर पनि गिभन छ थ्री आई भेक्टर माइनस जे भेक्टर अपन एम प्लस एन भनेको थ्री प्लस टू गर्दा कति हुने भयो त मेरो फाइभ अब के गर्ने त हामीहरूको ब्रैकेटभित्र भित्र भएको चिजहरूलाई ब्रैकेटभित्र भएको आई र जे जेको टर्महरूलाई के गर्छु त म मल्टिप्लाई गरिदिन्छु यानि कि ब्रैकेट खोलिदिन्छु फोर थ्री जा टुवेल्भ टुवेल्भ आई भेक्टर प्लस फाइभ थ्री जा फिफ्टिन जे भेक्टर प्लस थ्री टू जा सिक्स आई भेक्टर माइनस टू जे भेक्टर थ्री प्लस टू फाइभ अब के गर्ने त आई र आईलाई जोडिदिने र जेलाई जोड्ने टुवेल्भ प्लस सिक्स कति हुने भयो त मेरो एटिन आई भेक्टर त्यसै गरी प्लस फिफ्टिन जे भेक्टर माइनस टू जे भेक्टर गर्दा मेरो कति हुने भयो त प्लस थर्टिन जे भेक्टर किनकि फिफ्टिनको साइन ठुलो छ त्यही भएर के हुने भयो त मेरो साइन प्लस नै हुने भयो बाई फाइभ अब फाइभले के गर्ने त आई र जे भएको टर्महरूलाई इन्डिभिजुअल्ली डिभाइड गरिदिने एटिन आई भेक्टर अपन फाइभ प्लस थर्टिन अपन फाइभ जे भेक्टर हिन्स द रिक्वायर्ड पोजिसन भेक्टर रिक्वायर्ड पोजिसन भेक्टर of m is के छ त मेरो 18 upon 5 i vector plus 13 upon 5 j vector यसरी हामीहरूले के गर्न सक्छौँ त जुन हामीहरूलाई ओएम भन्ने लाइनले एबी भन्ने लाइनलाई के इन्टर्नल्ली डिभिजन गरेको छ भनेर भनेको थियो अनि त्यसलाई कुन रेसियोमा डिभाइड गरेको छ भनेर भन्ने कुरा हामीलाई दिएको थियो अनि के भनेको थियो त जुन लाइनले डिभाइड गरेको छ त्यो लाइनको रेसियो चाहिँ त्यो लाइनले चाहिँ कुन रेसियोमा डिभाइड गरेको छ भनेर गिभन थियो अनि त्यसपछि त्यो लाइनको पोजिसन भेक्टर चाहिँ हामीलाई निकाल्न भनेको थियो त्यो कुरा हामीले यहाँ के गर्यो त त्यो कुरालाई त्यो कुराको लागि सल्भ गऱ्यौँ हामीले सल्भ गर्दा के आयो त हामीहरूको 18 अपन फाइभ आई भेक्टर प्लस 13 अपन फाइभ जे भेक्टर म तपाईँहरूको लागि एउटा सेम यस्तै टाइपको क्वेसन लेखिदिन्छु है तपाईँहरूले क्वेसनलाई के गर्नुपर्छ त सल्भ गर्नुपर्ने हुन्छ है घरमा बसेर मजाले चिया खाँदै सल्भ गर्ने है जस्तै क्वेसन के छ त भन्दा द पोजिसन भेक्टर अफ vectors of a and b are हामीहरूको ए र बीको पोजिसन भेक्टर दिएको छ यानि कि ओए भेक्टर प्लस ओए भेक्टर र ओबी भेक्टर हामीहरूलाई के रहेछ त गिभन रहेछ यसमा पनि सेभेन आई भेक्टर माइनस थ्री जे भेक्टर फाइन्ड दि पोजिसन भेक्टर फाइन्ड दि पोजिसन भेक्टर फाइन्ड दि पोजिसन भेक्टर अफ अ पोइन्ट विच डिभाइड्स एबी इन्टर्नल्ली इन द रेसियो अफ 2:3 को रेसियोमा के गरेको छ त एबी भन्ने लाइनलाई एउटा पोइन्टले पोजिसन भेक्टर अफ अ पोइन्ट कुनै एउटा पोइन्टले के गरेको छ त डिभाइड गरेको छ भन्छ कुन रेसियोमा त 2:3 भन्ने रेसियोमा डिभाइड गरेको छ अनि हामीहरूलाई ओए भेक्टर गिभन छ ओबी भेक्टर गिभन छ अनि हामीले के गर्न सक्छौँ त इजिली जस्तै हामीहरूले अब यो क्वेसनको लागि म फिगर पनि बनाइदिन्छु है तपाईँहरूको लागि
यहाँ को पॉइंट मैं जो लाइन ने डिवाइड करो पॉइंट मैं के पी भन्ने पॉइंट मान दिए कह तो ओरिजिन सुरू भएको लाइन सब कुन रेसियो में डिवाइड कर टू इज टू थ्री को रेसियो में एबी भन्ने लाइनलाई ओपी भन्ने लाइनले डिवाइड कर ओपी पोजिशन भेक्टर ने डिवाइड कर मैं यहाँ पी भन्ने मैं आफैले मानेको तपाईहरुले आफूले मानेको कुरा लेख्न सक्नुहुन्छ। अनि यो क्वेशनलाई तपाईहरुले सोल्व गर्नुभयो भने तपाईहरुले ओपी भन्ने एउटा पोजिशन भेक्टर पाउनुहुन्छ। त्यो पोजिशन भेक्टर तपाईहरुको कति हुनु पर्छ त भन्दा 4i वेक्टर प्लस 3j वेक्टर हुनु पर्छ। यदि तपाईको यति आयो भने के त तपाईहरुको आन्सर ठीक छ है। अनि जस्तै मसँग एउटा सेम टाइपको क्वेशन हो तर अलि के छ त फरक छ है। जस्तै क्वेशनमा हामीलाई के गरेको छ त भन्दा फिगर गिवन छ अनि फिगरमा मलाई केही कुराहरु दिएको छ। जस्तै यो भयो मेरो ओ क्यू भन्छ यो लाइनलाई अनि त्यसपछि यसलाई भन्छ ओपी अनि त्यसपछि ओए भन्ने लाइनले यो ओ पी क्यू भन्ने लाइनलाई डिवाइड गरेको छ भनेर भन्छ। अनि यो भयो भेक्टर यो भयो भेक्टर यो भयो भेक्टर हामीहरुको। अनि अब यो क्वेशनमा के छ त भन्दा मलाई अरु के कुराहरु गिवन छ भने क्वेशनले के भनेको छ इन द फिगर इफ पीए भेक्टर यानी कि पीए भेक्टर भनेको कहाँ छ त हाम्रो पीए भेक्टर यो भेक्टर इज इक्वल्स टू 1/4 पीक्यू भेक्टर पीक्यू भेक्टर को के छ अरे त पीक्यू भेक्टर को 1/4 यानी कि यदि पीक्यू भेक्टर मेरो 4 सेंटीमीटर भयो भने पीए भेक्टर चाहिँ मेरो कति छ अरे त 1 सेंटीमीटर छ 1/4 चार भाग को एक भाग छ पीए भेक्टर भनेर भन्छ। अनि प्रूफ द्याट भन्छ प्रूफ द्याट ए भेक्टर इज इक्वल्स टू 1/4 अफ 3p भेक्टर प्लस क्यू भेक्टर भन्छ यानी कि यो हो हामीहरुको क्यू भेक्टर यो भेक्टरलाई 3 ले मल्टिप्लाई गरेर र यो भेक्टरलाई जोड्दा मेरो के हुनु पर्छ रे ए भेक्टर हुनु पर्छ भनेर भन्छ यो छ भनेर प्रूफ गर भन्छ के हामीलाई। अब यसलाई प्रूफ गर्नको लागि हियर पीए भेक्टर इज इक्वल्स टू 1/4 अफ पी क्यू भेक्टर यो कुरा त हामीलाई के छ गिवन छ। अब हामीले के गर्ने त भन्दा हामीले चाहिँ यहाँ बाई दी ट्राइंगल ल अफ भेक्टर्स अफ ट्रैक्शन ट्राइंगल ल अफ भेक्टर्स अफ ट्रैक्शन भेक्टर सब्ट्रैक्शन। अब तपाईहरुलाई यदि ट्राइंगल ल अफ भेक्टर्स अफ ट्रैक्शन को बारे में अझ बढी जान्न मन छ भने तपाईहरुले हाम्रो प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईहरुले भेक्टर को बारे में टपिक को बारे में पूरे डिस्क्रिप्सन दिएको छ पूरे डिस्क्राइब गरेर पढाएको छ त्यो त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यो हेर्नुभयो भने ट्राइंगल ल अफ भेक्टर सब्ट्रैक्शन को चाहिँ पूरे कुराहरु जान्न सक्नुहुन्छ। तर म यहाँ चाहिँ के गर्छु त सिधै ट्राइंगल ल अफ भेक्टर सब्ट्रैक्शन चाहिँ युज गर्छु है। ट्राइंगल ल अफ भेक्टर सब्ट्रैक्शन ले के भन्छ त ओए भेक्टर त्यो अनुसार के हुन्छ त ओए भेक्टर माइनस ओपी भेक्टर भनेपछि कहाँ छ त मेरो ओए भेक्टर
माइनस के छ त ओपी वेक्टर इज इक्वल्स टू 1/4 अफ ओक्यू वेक्टर, यानी कि ओक्यू वेक्टर माइनस ओपी वेक्टर। यो हाम्रो ट्राइङ्गल अफ भेक्टर सब्ट्र्याक्सनको कुरा। ट्राइङ्गल अफ भेक्टर सब्ट्र्याक्सनले यो हामीले त्यहीँबाट युज गरेको चिज हो यो चाहिँ। अब यति कुरा चाहिँ हामीहरूलाई के गर्यो त ट्राइङ्गल अफ भेक्टर सब्ट्र्याक्सनले दियो। अब दिइसकेपछि ओए भेक्टर भनेको मेरो के छ, ए भेक्टर, अनि त्यसै गरी ओपी भेक्टर भनेको पी भेक्टर, 1/4 अफ क्यू भेक्टर माइनस पी भेक्टर, ठिक छ यहाँसम्म। अब के गर्न सकिन्छ त यसलाई, पी भेक्टर यता पनि छ मेरो राइट ह्यान्ड साइडतिर पनि छ, लेफ्ट ह्यान्ड साइडतिर पनि छ। अब मैले के गर्छु त ए भेक्टरलाई लेफ्ट ह्यान्ड साइडतिर राख्छु, पी भेक्टरलाई राइट ह्यान्ड साइडतिर लगेर के गर्न सकिन्छ यसलाई त्यो कुराहरू गर्छु। अनि मैले साथसाथै यहाँ के गरेँ त ब्राकेट पनि खोलिदिएँ, यो मेरो राइट ह्यान्ड साइडतिर आउँदा के हुनु भयो, प्लस पी भेक्टर। अब हामीले यसलाई के गर्छौँ, सल्भ गर्न सक्छौँ, 1/4 क्यू भेक्टर अनि माइनस यस्तै माइनस पी भेक्टर माइनस 4 पी भेक्टर अपन 4। मेरो 4 के हो त एलसिएम भयो। और ए भेक्टर इज इक्वल्स टू 1/4 क्यू भेक्टर माइनस माइनस पी भेक्टर माइनस 4 पी भेक्टर हुँदा के हुने भयो मेरो, माइनस 3 भेक्टर। माइनस किन आउने भयो त, किनकि 4 को साइन ठुलो छ, 1/4 क्यू भेक्टर माइनस इन्टु माइनस के हुने भयो मेरो, प्लस 3 पी भेक्टर अपन 4। अब के गर्ने त, मेरो डिनोमिनेटरमा दुबईको सेम छ, एलसिएम मेरो के छ त 4, दुबईको लागि सेम छ, भनेपछि मैले के गर्न सक्छु, क्यू भेक्टर प्लस 3 पी भेक्टर अपन 4 और ए भेक्टर और ए भेक्टर देयरफोर ए भेक्टर इज इक्वल्स टू के प्रुभ गर्नु थियो हामीलाई, यही त प्रुभ गर्नु थियो नि होइन। 1/4 मैले कमन लिएँ, अगाडिपट्टि राखेँ, 3 पी भेक्टर प्लस क्यू भेक्टर प्रुभ। यसरी हामीहरूले के गर्न सक्छौँ त, प्रुभ गर्न सक्छौँ। आज चाहिँ हामीहरूले के गर्यौँ त इन्टर्नल डिभिजनको क्वेसनहरूलाई डिस्कस गऱ्यौँ। अब हामी यसपछि एक्सटर्नलको कुरा पनि गर्नेछौँ, अनि सँगसँगै अरू क्वेसनहरू पनि डिस्कस गर्नेछौँ भेक्टर च्याप्टरबाट।